प्रकाश बिके हो मेरो घर चाहिँ नवलपरासी जिल्लाको पहाडी क्षेत्र डेढगाउँ भन्ने ठाउँमा पर्छ आज तपाईँहरूसँग कला सम्बन्धी विशेष गरेर चित्रकला सम्बन्धी मैले बुझेका मैले भोगेका र तपाईँहरूलाई जान्न रहर लागेका कुराहरू दुई चार कुरा केही गर्न सकियोस् भन्ने उद्देश्यले आज यहाँ भेला भएका छौँ दुई तिनवटा कुरालाई एकदम विशेष प्रकारले ध्यान दिनुपर्छ कलर अप्लाई गर्दाखेरि जति पनि वस्तुहरू जति पनि तपाईँहरूलाई देखाउन खोज्दा वास्तविक रूपको ल्यान्डस्केप अथवा पर्सपेक्टिभ देखिने खालको चित्रहरू बनाउनु खोज्नुभयो भने तपाईँहरूले रङको विशेष प्रकारले ध्यान दिनुपर्छ र चित्रकलामा एकदमै नभई नहुने त्यो अघि मैले जुन हाइटको कुरो गरेँ जुन डेप्थको कुरो गरेँ होइन त्यसको लागि चाहिने अर्को एउटा चिज भनेको पर्सपेक्टिभ हो दुरान्त त्यो चिज भएन भने चित्र कहिले पनि त्यो हुँदैन र अर्को कुरो जुन गहिराई र मैले हाइटको कुरो गरेँ हाइट र डेप्थ हुनुपर्छ भनेर त्यो डेप्थ फेरि एउटा पिक्टोरियल डेप्थ हुन्छ तपाईँको साधारण आँखाले हेर्ने मात्र डेप्थ हुन्छ त्यो पर्सपेक्टिभले पुग गर्न सक्छ त्यसलाई मिलाउन सक्छ अर्को चाहिँ तपाईँको थिङ्किङ पावरको पनि डेप्थ हुन्छ त्यसको पनि हाइट हुन्छ त्यो हाइटलाई चाहिँ अर्कै तरिकाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ त्यसरी अहिले तपाईँहरूलाई म आज तपाईँहरूको साना साना बाबु नानी हुनुहुन्छ होइन तपाईँहरूलाई चाहिँ रियलिस्टिक हिसाबले यथार्थ रूपमा कसरी त्यो पर्सपेक्टिभ गरेर त्यसलाई अगाडि र पछाडि बनाउन सकिन्छ भन्ने कुराको पनि हामीले जानकारी राख्छौँ होला मेरो विचारमा होइन र अनि कलरको कुरो गरेको थिएँ मैले कलरमा चाहिँ तपाईँले एउटा कुरा के ध्यान दिनु पऱ्यो भन्दा वस्तु यदि सबैभन्दा टाढा छ भने त्यो जहिले पनि लाइट हुन्छ र अगाडि आउँदैपछि डार्क हुन्छ हो त्यो तपाईँलाई थाहा छँदैछ होला अगाडिको वस्तु भनेको डार्क हुँदै हुन्छ पछाडिको वस्तु लाइट हुन्छ तर त्यतिले मात्रै पर्सपेक्टिभ छुट्टिँदैन त्यतिले मात्रै चाहिँ तपाईँको चित्र पूर्ण हुँदैन डार्कबाट लाइटमा आयो भने आउन सक्यो भने धेरै राम्रो हो तर हामीले जहिले नि मिडल छिटो पेन्टिङ सिद्धाउनलाई मिडल टोन भन्छौँ बिचको टोनबाट पेन्टिङ सुरु गर्छौँ है ल मैले पनि आज बिचको टोनबाट सुरु गरेँ बिचको टोनबाट किन सुरु गरेँ भन्दा यो छिटो सकाउनु पर्ने छ नि त डेमोन्स्ट्रेसनमा होइन त्यही भएर बिचको टोनबाट मैले सुरु गरेँ है We'll be right back.